पूरा भिडियो हेर्नु होला। आज त छोरीलाई क्युट देखेको छ, हेर्नु होला, रमाइलो छ भिडियो। दामी छ। बाबा हजुर एउटा गीत गाउँछु सुन्नु है। म पनि सुन्छु। सारी लारा आए भनी काँक्रा चपाइदी भनी केटे डरम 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 भयो भयो छोरी भयो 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 ए भयो र गीत त बाँकी छ अझै। सारी लारा आए भनी काँक्रा चपाइदी भनी भयो भयो छोरी भयो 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 रुक। राम्रो भएन र बाबा? होइन राम्रो छ। गीत अझै बाँकी छ के सुन्नु न। डरम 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 भयो रुक। रुक्नु न अझै काँक्रा चोर्न सके। बडे खतरनाक लोग है।